हेलो र नमस्ते एभ्रिवान, म प्रतिमा र आज हामी रिभ्यू गर्नेछौँ Xiaomi को 12X जुन चाहिँ एउटा कम्प्याक्ट सेमी फ्ल्यागशिप स्मार्टफोन हो। नेपाली बजारमा चाहिँ यस्तो पुन्टे कम्प्याक्ट फोन्सहरू चाहिँ हामीले खासै पाउँदैनौँ, तर अमङ द वान्स द्याट आर अभाइलेबल यो चाहिँ सबैभन्दा सस्तो नै हो, जसको 8GB ऱ्याम र 256GB स्टोरेजवाला भेरिएन्टको प्राइस 77,000 रुपियाँ रहेको छ। म जस्तो सानो हात भएकोहरूलाई चाहिँ यस्तो पकेट फ्रेन्डली डिजाइन भएको फोन्सहरू एकदमै ह्यान्डी लाग्नु त स्वाभाविक नै हो र मैले चाहिँ Xiaomi 12X लाई 1-2 हप्ता चलाइसकेपछि यो फोनको सबैभन्दा मन परेको फिचर चाहिँ मलाई यसको डिजाइन नै हो। यसको यस्तो कर्भ डिजाइनदेखि लिएर वेट र डाइमेन्सन्स चाहिँ मेरै हातको लागि बनाएको जस्तो लाग्छ Xiaomi ले। प्लस यसको लुक्स पनि अट्र्याक्टिभ हुनुको साथसाथै यहाँ प्रिमियम बिल्ट मटेरियल्सको प्रयोग भएको छ, विच इज जस्ट ग्रेट। तर यसमा कुनै किसिमको आइपी रेटिङ चाहिँ छैन, सो यो बर्खाको मौसममा चाहिँ बाहिर निस्किँदा एक्सट्रिमली केयरफुल हुनुपर्ने हुन्छ। एनिवे Xiaomi 12X मा चाहिँ तपाईँले एउटा रेकर्ड ब्रेकिङ डिस्प्ले नै पाउनुहुन्छ। भन्नुको मतलब चाहिँ यसको डिस्प्लेले 12 बिट यानि कि 68 बिलियन कलर्स प्रड्युस गर्न सक्छ। एज अ रिजल्ट यहाँ तपाईँले ट्रु डल्बी भिजन कन्टेन्ट इन्जोय गर्न सक्नुहुन्छ, किनकि ती भिडियोजहरू चाहिँ 12 बिटसम्म मास्टर भएका हुन्छ। तर हाम्रो युनिटमा चाहिँ HDR प्लेब्याकमा इस्यु भएको पाएँ मैले। युट्युब होस् वा नेटफ्लिक्स HDR भिडियोजहरू चाहिँ सोचे भन्दा मधुरो र लो कन्ट्रास्ट भएको देख्न सकिन्छ यहाँ। सो आई होप कि Xiaomi-ले चाहिँ यो इस्युलाई अपडेटको मार्फतबाट चाँडै नै फिक्स गर्छ होला। अब अरू कुरा गर्नुपर्दा चाहिँ यसको 120Hz AMOLED डिस्प्ले चलाउँदाको एक्सपिरियन्स चाहिँ एकदमै नै स्मुथ छ। तर Xiaomi 12 प्रोमा भए जस्तै यसमा चाहिँ LTPO 2.0 टेक्नोलोजीवाला डिस्प्ले छैन र यो डिस्प्ले चाहिँ जम्मा 60, 90 या 120Hz बिच मात्र शिफ्ट हुन सक्छ। अब ब्राइटनेसको कुरा गर्ने हो भने चाहिँ Xiaomi 12X को डिस्प्ले इन्डोर्स होस् या आउटडोर्स जस्तो कन्डिसनमा पनि मजाले भिजिबल हुन्छ। तर मेरो युसेजमा यसको अटो ब्राइटनेस एडजस्टमेन्ट चाहिँ स्लो हुनेदेखि लिएर कहिलेकाहीँ त काम नै नगर्ने जस्तो इस्यु पनि मैले फेस गरेको छु। सो यो कुरामा पनि Xiaomi-ले अपडेटको मार्फत इम्प्रुभमेन्ट ल्याउनु पर्ने देखिन्छ। डिस्प्लेको थप कुरा गर्नुपर्दा Xiaomi 12X ले यहाँ अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, जुन चाहिँ इजी टु रिच हुनुको साथसाथै सुपर रेस्पोन्सिभ छ। र यो फिङ्गरप्रिन्ट सेन्सरले चाहिँ तपाईँको हार्ट रेट लेभल पनि मेजर गर्न सक्छ र यसको रिडिङ्सलाई चाहिँ मैले Xiaomi Watch S1 एक्टिभसँग क्रस चेक गरी हेर्दाखेरि चाहिँ यी दुईको रिडिङ्सहरू उस्तै नै भएको पाएँ। सो जे होस् रिलायबल नै रहेछ भनेर थाहा भयो। अडियोतर्फ Xiaomi 12X को स्टेरियो स्पिकर्स पनि मजाको सुनिन्छन्। मलाई चाहिँ यसको स्टेरियो सेपरेसन अनि लाउडनेस र ओभरअल अडियो क्वालिटी रिच लाग्यो, जसकारण गीत सुन्दा अथवा मुभिजहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो यो फोन। कल क्वालिटी बारे पनि आई हेभ नो कम्प्लेन्ट्स र यसले क्यारियर एग्रिगेसन पनि सपोर्ट गर्छ। तर Xiaomi-ले चाहिँ यहाँ आफ्नो एन्टायर 12 सिरिजमा भर्चुअल प्रोक्सिमिटी सेन्सर दिएको छ, जुन चाहिँ तपाईँहरूलाई थाहा नै होला कि 100% रिलायबल हुँदैन कम्पेयर टु अप्टिकल प्रोक्सिमिटी सेन्सर्स। र यो डिस्प्लेमा भएको 480Hz को फ्लुइड टच स्याम्पलिङ रेट भए तापनि यसको विक ह्याप्टिक्सले गर्दाखेरि चाहिँ यहाँ टाइपिङ एक्सपिरियन्स खासै इम्प्रेसिभ चाहिँ लागेन मलाई। ओके, अब लागौँ पर्फर्मेन्सतिर। Xiaomi 12X मा चाहिँ तपाईँले Snapdragon 870 पाउनुहुन्छ, जुन चाहिँ एउटा एकदमै भरपर्दो प्रोसेसर हो। सो यो फोनको एभ्रिडे पर्फर्मेन्सदेखि लिएर मल्टिटास्किङ एक्सपिरियन्स इज प्रिटी ग्रेट। यति भन्दै गर्दा Xiaomi 12X मा अझै पनि 2 वर्ष पुरानो Android 11 नै छ इन्स्टेड अफ Android 12 र Xiaomi 12 प्रोमा जस्तो यसमा 3 वर्षको OS र 4 वर्षको सिक्योरिटी अपडेट्स आउने पनि ग्यारेन्टी छैन कम्पनीको तर्फबाट। अब यसले चाहिँ 2 वर्षको OS अपडेट त पाउँछ होला, तर त्यसको मतलब चाहिँ यो फोन Android 13 सम्म मात्रै अपडेटेड हुन्छ के। र यहाँ टन्नै ब्लोटवेयर एप्सहरू प्रि इन्स्टल भएर आउँछ, जबकि Xiaomi-ले आफ्नो MIUI 13 को प्रेजेन्टेसनमा चाहिँ एकदमै कम थर्ड पार्टी एप्स हुने कुरा गरेको थियो। एनिवे वेन इट कम्स टु गेमिङ तपाईँले यहाँ PUBG, कल अफ ड्युटी र Asphalt 9 जस्ता पपुलर गेम्स चाहिँ हायर सेटिङ्समा इजिली 60 FPS मा खेल्न सक्नुहुन्छ बिना कुनै फ्रेम ड्रप्स र स्टटर्स। अनि मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ यी गेम्समा ओभर हिटिङ पनि खासै हुँदैन। तर ओभर हिटिङ प्रिभेन्ट गर्नको लागि चाहिँ Xiaomi-ले क्रिटिकल अप्स र मेक अरिना जस्तो हाई FPS गेम्सको पर्फर्मेन्स चाहिँ थ्रटल गरी 60 FPS मा मात्र लिमिट गरेको छ।
र अब गेन्शिन इम्प्याक्ट जस्तो जिपियु हेभी गेम्सलाई चाहिँ 60 FPS इनेबल गरी हाइएस्ट ग्राफिक्समा खेल्ने हो भने चाहिँ यो फोन मजाले ओभरहिट हुन्छ। अब गेमिङ बाहेक रेगुलर एभ्रिडे टास्कमा भने Xiaomi 12X त्यस्तो विधि तातिँदैन। हामीले रिसेन्टली यो फोनबाट एउटा एन्टायर भ्लग नै सुट गरेका थियौँ, त्यो पनि लुम्बिनीमा, र यो फोनले चाहिँ त्यहाँको गर्मी धानेको देख्दा चाहिँ आई वाज रियली इम्प्रेस्ड। बाई द वे त्यो भ्लग हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। ओके, अब कुरा गरौँ यसको क्यामेराजको। यहाँ चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ, जसभित्र 50 मेगापिक्सलको सोनी IMX766 OIS प्राइमेरी सेन्सरसँगै 13 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 5 मेगापिक्सलको टेली म्याक्रो लेन्स रहेको छ। यतिको प्राइसमा एउटा डेडिकेटेड टेलिफोटो जुम लेन्स पनि दिनु चाहिँ पर्ने हो Xiaomi ले, तर त्यो फिचर चाहिँ हाई एन्ड Xiaomi 12 प्रोमा मात्रै पाइन्छ। यहाँ अरू Xiaomi फोन्सहरू जस्तै फोटोजहरू अलिकति वार्म र स्याचुरेटेड कलर्सका साथ आउँछन्। मलाई चाहिँ पर्सनली नेचुरल कलर प्रोसेसिङ नै मनपर्छ, तर यदि तपाईँ भाइब्रेन्ट इमेजेसहरू रुचाउनुहुन्छ भने चाहिँ यी रिजल्ट्सहरू तपाईँलाई निकै मनपर्न सक्छ। तर 12X को अल्ट्रा वाइड एङ्गल सट्सहरू भने चाहिँ त्यस्तो इम्प्रेसिभ चाहिँ लागेन मलाई। यहाँ डिटेल्स कम हुनुको साथसाथै फोटोहरू हेजी देखिन्छन् र डायनामिक रेन्ज पनि खासै राम्रो छैन वाइड एङ्गल फोटोजहरूको। अब प्राइस हेरिकन Xiaomi 12X बाट खिचेको पोर्ट्रेट्स पनि एभरेज नै छ। स्किन टोन राम्रोसँग मेन्टेन गर्न नसक्नुको साथसाथै इमेजेसहरूको ब्याकग्राउन्ड बोके र डायनामिक रेन्ज चाहिँ धेरै नै राम्रो हुन सक्थ्यो। सेल्फी सेयर द सेम स्टोरी टु। अब लो लाइट कन्डिसनमा चाहिँ OIS हुँदाहुँदै पनि रेगुलर नाइट टाइम सट्सहरू चाहिँ अलिकति मडी नै आउँछ, तर नाइट मोड अन गरेर खिच्ने हो भने चाहिँ यसको डिटेल्स र HDR प्रोसेसिङ धेरै नै राम्रोसँग मेन्टेन हुन्छ। भिडियोसतिर लाग्दा चाहिँ यो फोनले 8K 24 FPS सम्म खिच्न सक्छ, तर 4K र 1080p रेजोल्युसनमा चाहिँ अलिकति बेटर स्टेबल भिडियोजहरू यसले खिच्ने गर्दछ। फाइनली अब कुरा गरौँ यसको ब्याट्री लाइफको। यहाँ Galaxy S22 र Asusको 8G जस्तो अरू कम्प्याक्ट फोन्सहरूको तुलनामा चाहिँ Xiaomi ले 4500 mAh को ठुलो ब्याट्री दिएको छ। तर अब पावरफुल प्रोसेसर र 12 बिट डिस्प्ले भएर पनि होला Xiaomi 12X को इन्ड्योरेन्स चाहिँ त्यस्तो विधि बवाल चाहिँ छैन। जम्मा 5-6 घन्टाको स्क्रिन अन टाइम पाएँ मैले यो फोनबाट, सो यो फोनलाई चाहिँ एक दिनको 2 चोटि जस्तो चाहिँ मैले चार्ज गर्नुपर्ने हुन्थ्यो। मोरओभर यसमा ओभरनाइट 5 देखि 8% ब्याट्री ड्रेन हुन्छ अन एभरेज, विच इज नट द्याट ग्रेट। इन टर्म्स अफ चार्जिङ, बक्समा पाइने 67 वाटको अड्याप्टर युज गर्दा चाहिँ तपाईँले यो फोनलाई लगभग 45 मिनट जतिमा फुल चार्ज गर्न सक्नुहुन्छ। ओके, विथ द्याट यो रिभ्यूलाई अब ऱ्यापअप गरौँ है त। Xiaomi 12X को डिजाइन एकदमै नै इम्प्रेसिभ भए तापनि म चाहिँ यो फोनलाई त्यति सजिलै रेकमेन्ड चाहिँ गर्न सक्दिनँ। त्यो चाहिँ किन हो भने नेपाली बजारमा तपाईँले सेम फर्म फ्याक्टर भएको Xiaomi 12 पनि पाउनुहुन्छ, जुन चाहिँ अबाउट 15,000 जस्तो महँगो छ, तर त्यसमा चाहिँ तपाईँले लेटेस्ट Snapdragon 8 Gen 1 प्रोसेसरको साथै न्युवर सफ्टवेयर विथ ग्यारेन्टिड अपडेट्स, अनि अलिकति बेटर क्यामराज, वायरलेस चार्जिङ र अरू सासानो अपग्रेड्सहरू पाउनुहुन्छ। र यी सबै कुरालाई हेर्ने हो भने चाहिँ पेइङ एक्स्ट्रा फर द Xiaomi 12 इज वर्थ इट जस्तो लाग्छ मलाई। तर होइन, तपाईँलाई लेटेस्ट प्रोसेसर चाहिँदैन, अनिखेर एन्ड्रोइड भर्जन र फ्युचर अपडेटको त्यति वास्ता लाग्दैन, किनभने कस्टम रोम हाल्छु पछि भनेर सोच्नु भएको छ भने चाहिँ, र अल यु वान्ट इज अ कम्प्याक्ट फोन, देन त्यो केसमा चाहिँ Xiaomi 12X तपाईँको लागि एउटा डिसेन्ट अप्सन नै हो। सो गाइज, यही नै थियो हाम्रो Xiaomi 12X को फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइ नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। अब सी यु इन द नेक्स्ट वान।